ओस्कर अवार्डमा नेपालबाट सिफारिस हुन 5 फिल्म बीच प्रतिस्पर्धा हुँदैछ। ओस्कारको नेपाल कमिटीका अनुसार डाकिनी, हलकरा, त्यस्तै गरेर बुलाकी, निरफुल र पगानले आवेदन दिएका छन्। कमिटीका अध्यक्ष राजु केसीका अनुसार यी फिल्म मध्येबाट केही दिनमा एउटा फिल्मलाई मुलुकको प्रतिनिधित्व गर्दै अमेरिका पठाइनेछ। कमिटीले अक्टोबर 1 सम्ममा फिल्मलाई ओस्करमा पठाइसक्नु पर्ने बताएको छ। सिफारिस भएको फिल्मले ओस्कारको अन्तर्राष्ट्रिय फिचर विधामा प्रतिस्पर्धा गर्नेछ। खिन्से नोर्बु रिम्पोछेद्वारा निर्देशित डाकिनी एक आध्यात्मिक ड्रामा हो। संसारका ठूला फेस्टिभलको चक्र पूरा गरेर यो फिल्म गत जेठमा हलमा रिलिज भएको थियो। विक्रम सापकोटा निर्देशित हलकराले वैदेशिक रोजगारीको आयामलाई प्रस्तुत गर्दछ। लक्ष्मण सुनारको निर्देशन रहेको बुलाकीले निसन्तान हुँदा बुहार्तन खेप्न बाध्य कर्णालीकी एक महिला पात्रको कथा पेश गर्छ। फुलमान बलले निर्देशित गरेको निरफुलले धादिङको उत्तरी रुबी भ्याली उपत्यकाको एक परिवार भूकम्पको त्रासपछि विस्थापित हुन बाध्य भएको कथा पेश गर्दछ। सरोज खनालको डेब्यू निर्देशन रहेको बगानले एकल महिलाको पुनर्जीवनको कथा पेश गर्छ। यी सबै फिल्मलाई क्रिटिक्सले एकदमै रुचाएका थिए। तपाईँको विचारमा कुन चलचित्र ओस्कारमा जानुपर्छ? तपाईँले आफ्नो विचार लेख्न सक्नुहुनेछ। त्यस्तै अभिनेता दयाङ राईले आफू कहिले पनि बक्स अफिसको दबावमा नहुने बताएका छन्। नाङ्गो गाउँको सुखद ओपनिङ बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राईले यस्तो बताएका हुन्। उनले भने, यो फिल्मको कथाले मलाई छोएको थियो। निर्देशक दिपेन्द्र लामाले पनि फिल्मलाई राम्रो तरिकाले तयार पारेका छन्, यसैले मन पर्यो होला जस्तो लाग्छ। निर्माता सुरक्षित भएको सुन्दा खुसी लाग्छ, यसकारण ममा बक्स अफिसको दबाब रहँदैन। आफूलाई अघिल्ला फिल्मको व्यावसायिक कीर्तिमान तोड्ने लोभ पनि नहुने बताएका छन्। एउटा कलाकारलाई दर्शकले दिने माया र साथ नै ठूलो कुरा हो। यो फिल्मले अरू फिल्मसँग स्क्रिन सेयर गर्नु परेकाले पनि सुरुवाती दिनमै रेकर्ड ब्रेक गर्न सक्दैन होला, तर बुकिङ रातो देख्दा खुसी लागेको छ। निर्माता हिमाल कडरियाले विदेशबाट फिल्मको लगानी सुरक्षित भइसकेको बताएका छन्। उनले फिल्मको नेपाल कमाए भने सार्वजनिक गरेका छैनन्। निर्देशक लामाले बनाउनेदेखि नै फिल्म चल्छ भन्ने विश्वास लागेको बताएका छन्। मलाई यो फिल्म चल्दैन भन्ने त कतै पनि लागेको थिएन। दर्शकले प्रतिक्रिया पनि उत्कृष्ट दिनुभएको छ, उनले भनेका छन्। फिल्मले शुक्रबार र शनिबार पनि सुखद कमाई गरेको देखाएको छ। फिल्मको ओपनिङमा दयाहाङ र मिरुना फ्याक्टर प्रमुख देखिएको छ। कबड्डी 4 र जारी जस्ता ब्लकबस्टर फिल्ममा सहकार्य गरेका दयाहाङ र मिरुनाले सँगै काम गरेको यो तेस्रो फिल्म हो। तीज र संविधान दिवसको विधामा फिल्मको व्यापार अझै बढ्ने निर्माताको अपेक्षा छ। प्रस्तुतकर्ता हिमाल शर्माले चाँडै नै नयाँ फिल्मको घोषणा गर्ने समेत सुनाए। फिल्ममा शिशिर बाङ्देल, कर्मा साम्राज्ञी, त्यस्तै गरेर बुद्धि तामाङ र रविन्द्र झाको पनि अभिनय रहेको छ। यता निर्देशक झरन थापा फिल्म एक भागवत र एक गीताको दर्शकीय प्रतिक्रियालाई लिएर उत्साहित छिन्। मिडियामा कुराकानी गर्दै झरनाले आफूलाई बक्स अफिस भन्दा दर्शकको रेस्पोन्स महत्वपूर्ण हुने बताएकी छिन्। उनले भनिन्, मलाई बक्स अफिस भन्दा रेस्पोन्स महत्वपूर्ण छ। बक्स अफिस पहिले पनि थियो, मलाई दर्शक र मिडिया कर्मीले सियाबासी दियोस् भन्ने चाहना थियो, जुन चाहिँ अहिले मैले पाइरहेको छु। फिल्मले लैङ्गिक अल्पसंख्यक समुदायको पहिचान र सङ्घर्षको कथावस्तु पेश गर्छ। सुरुमा यो फिल्मलाई लिएर आफूमा डर रहेको उनले बताइन्। संवेदनशील विषयवस्तुलाई लिएर फिल्म बनाउँदा पक्कै पनि डर थियो, अहिले एक किसिमको ढुक्क भएको छु, उनी भन्छिन्। सबैले सामाजिक कथा लिएर आउनु भएको भन्दै राम्रो भन्नुभएको छ। पहिले कमर्सियल फिल्म ल्याएको भन्नुहुन्थ्यो, अहिले सबैजनाले सामाजिक सन्देश दिने फिल्म ल्याउनु भएको छ भन्नुभएको छ। निर्माता सुनिल कुमार थापाले दर्शकको स्याबासीले आफू उत्साहित भएको पनि बताएका छन्। मैले जे देखाउन खोजेको थियो त्यो देखाउन पाएँ, त्यो मेरो लागि खुसीको कुरा हो। नौलो कुरा उठाउँदा डर लागेको थियो, सबैबाट स्याबासी पाएपछि उत्साहित छु, उनले भनेका छन्। आफूहरू दर्शकबाट सकारात्मक वर्ड अफ माउथको प्रतीक्षामा रहेको सुनिलले बताएका छन्। विपिन कार्की, धीरज मगर र सुहाना थापाको शीर्ष भूमिका रहेको यो फिल्म शुक्रबारदेखि देश व्यापी प्रदर्शन भइरहेको छ।
यस्तै गरेर रामबाबु गुरुङको आगामी फिल्म डिग्री माइला एमए थर्ड क्लासको छायाङ्कन आगामी शुक्रबारदेखि सुरु हुँदैछ। निर्माताले शनिबार कास्ट एन्ड क्रूलाई लिएर राजधानीको भाटभटेनी मन्दिरमा फिल्मको शुभ साइत गरेका छन्। मुहूर्त समारोहमा निर्देशक गुरुङ सहित कलाकारहरू दयाङ राई, विजय बराल, त्यस्तै गरेर माउत्से गुरुङ, आँचल शर्मा लगायत उपस्थित रहेका थिए। उक्त अवसरमा स्क्रिप्ट र क्यामेराको पूजा गरिएको थियो। फिल्मको छायाङ्कन ओखलढुङ्गाको रुम्जाटारदेखि सुरु हुने जानकारी निर्देशकले दिएका छन्। शुभ साइतसँगै निर्माताले फिल्मको आधिकारिक कथाको सारांश पनि सार्वजनिक गरेका छन्। राजनीति र समाजको उदार चढावको निराशा बीच डिग्री माइलाले जीवन यात्रालाई फिल्ममा चित्रण गरेको छ। बाँसुरी प्रडक्सनले निर्माण गर्ने यो फिल्मको प्रदर्शन आगामी वैशाख 1 को लागि तय गरिएको छ।